Hello guys, welcome back to my channel. So अब भोलि मुङ्कुको स्कुलमा भोलि क्रिसमसको के छ पार्टी अब क्रिसमस डे सेलिब्रेसन छ भोलि स्कुलमा त्यही भएर मुङ्कु यहाँ प्र्याक्टिस गरिरहेको छ के भन्ने प्लिज कम हियर सेन्टाको के लाउँछे लाउ त सेन्टाको क्याप लाएर जानु पर्यो है अनि सेन्टाको नाना पनि लाउँछौ त सबै साथी लाएर आउँछ है यता आएर देखाउ त ल अनि तिमी सेन्टाको नाना हौ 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 जुङ्गा लाएर जाम डुङ्गा लाएर गएर के गर्छौ अनि बेल्ट अनि नाना नि सानो क्लास अनि प्रेजेन्ट दिनु अनि त्यो सेन्टा क्लज बनेर जान्छौ अनि के दिन्छौ साथीलाई चक्लेट दिन्छौ अनि सेन्टा त तिमीले भनेको मोटो मान्छे मात्र बन्न मिल्छ भनेको होइन अनि मोटो बुझ्छु अनि तिमी मोटो बन्छौ यति माथि नाना लगाएर अलिक मोटो हुन्छ यसो माथि लगायो भने ए माथि लगायो भने चाहिँ अलिक मोटो हुन्छ ओके सेन्टा त धेरै मोटो हुन्छ सेन्टा चाहिँ धेरै मोटो हुन्छ तिमी चाहिँ अलि माथि नाना लगाएर अलि मोटो बन्छौ सेन्टा नै बन्दिनु अनि तिमी सुन न सेन्टा बनाएर जाऊ होइन यिनी व्हाइट कलरको जुङ्गा हालेर बुढो मान्छे बना है अनि साथीले अनि क्यान्डी दिसो भनेपछि के भन्छौ हो भनेर क्यान्डी देऊ अनि म तिमीलाई यति धेरै क्यान्डी किनिदिन्छु अनि यति ठुलो झोला बोकेर स्कुल यहाँ बोकेर क्यान्डी नै क्यान्डी अनि साथीलाई हो नभन्ने अनि के लाएर जाने त भोलि स्कुल स्कुलमा अनि म्यामले भनेको कुरा मैले अघि पढेर सुनाएको होइन तिमीलाई कि मुनु सेन्टा क्लजको नाना लाएर आऊ कि रेड कलरको टी सर्ट लाएर आऊ भने अब तिमी रेड कलरको टी सर्ट लाउने कि सेन्टा क्लज बुढो मान्छे बनेर जाने त मोटो मान्छे सबैजना बुढो मान्छे बनाएर आउँछ साथीहरू लाएर नि आउँछन् होला टी सर्ट लाएर आउने रेड टी सर्ट लाएर जान्थ्यो ल त ल सो गाइज आज मुङको उसको इक्जाम चलिरहेको छ मैले हिजो पनि भनेको थिएँ होइन अनि मुङको 12 बजे स्कुलबाट निस्किहाल्छ पाउने 1 साढे 12सम्म घर आइसकेको हुन्छ त्यही भएर आज हामी दुईजना सँगसँगै छौँ है मेरो बच्चे त मेरो के हो फ्रेन्ड हो नि मेरो फ्रेन्ड हो म बाबा हो अनि सुन न अनि तिम्रो स्किन त कस्तो हुँदै गएको छ अरे ब्ल्याक हुँदै गएको छ अनि के हुन्छ ब्ल्याक स्किन भएर बदमास हुँदैन ब्ल्याक स्किन भएर बदमास त के हुन्छ ब्ल्याक स्किन भए पनि राम्रो हुन्छ डार्क स्किन भयो नि राम्रो हुन्छ के हुन्छ त तिम्रो अनि तिम्रो नराम्रो डार्क स्किन देखा छ त अनि तिमी त राम्रै छौ त यस्तो हिरो छोरी छिन् मेरी यस्तो हिरो ह्यान्डसम छोरो छ अनि बाबालाई के भन्ने रे तिम्रो स्किन त अनि बाबाको जस्तै स्किन हो अनि के भनिदिन्छौ तिमी बाबालाई भन त के भन्ने बाबालाई भनेको भन त डार्क नबन्छु लाइट बन्छु भन्ने ल त ल बाउ मुङ्कुको बाबालाई एउटा मेसेज छ बाबा हजुरको स्किन डार्क भएर भएन मुङ्कुलाई यहाँ लाइट स्किन चाहिसक्यो Goodbye guys, time to go. Goodbye. You want to keep on this and Steve and zip. Hello guys, welcome back to my channel.
Hello. Bye bye guys. Time to go. Tell you Baba. Time to kitty. Bye bye. स्कुलमा सिकेको सङ गाएर सुनाइदेऊ त हिजो कस्तो म्युजिक टिचरले सिकाइछ भनेर गाएको थियौ नि तिमीले मामुको नानी रुँदिन हाँस्छु के मुस्कुराउँदै स्कुल आउँछु के भनेको थियो नि बा आमाको कहाँको छोरी स्कुल जान सिक्या बा आमाको कहाँको छोरी स्कुल जान सिक्या रुनी बानी बिर्सिएर मुस्कुराउन सिके गुड सक्यो अब अर्को पहिला सो गाइज अब हामी एकछिनमा चाहिँ पप्पीसँग खेल्न जान्छौँ राजाको फुच्चेको राजा बजा कसले किनेको सुन्तला यो सबभन्दा राम्रो कहिले किन्ने मुङ्कुले सबभन्दा राम्रो चाहिँ मेरो छुनुले किनेको हो नि सबभन्दा नराम्रो सबभन्दा नराम्रो त मामुले र बाबाले है ल टोयको भण्डार चटपटी खान जाँदैछौँ चटपटी मैले बनाइसकेँ मुङ्गु पनि खाँदैछौ उता कस्तो बन्यो चटपटी मिठो मिठो देखिएन जस्तो लाग्यो सो ठिक छ हामी खान्छौँ है त All we do is drive around aimlessly.
Constantly trying to forget who we wanna be, trying to just breathe and be carefree, baby, you and me. Head up in the stars, driving fast cars, feeling like we're outlaws with our deep scars and our fast cars. I'm sorry that we're not who you want us to be. सो गाइस हामीले खाजा खाइसक्यौँ खाजा खाएर सिध्याउँदा अहिले ठ्याक्कै 4:30 बजिसकेको छ सो अब 4:30 बजिसक्यो त्यस पछाडि अब सानेलाई एकछिन म पहिला पढाउँछु आज किनभने हिजो छिटो गर्छु पढाउँछु भन्दा एकदमै ढिला भइसकेको थियो त्यही भएर अब सानेलाई मुङ्कुलाई पढाउँछु अनि त्यस पछाडि मात्रै डिनरको प्रिपरेसन गर्छु सो अब मुङ्कुलाई पढाउन जाऊ है त लुक एट द भ्यू अब मुङ्कुलाई पढाउँछु भनेको अब उसको साथीहरू आयो अनि गयो माथि खेल्नलाई गयो डगीसँग सो अब त्यसलाई के पढाउनु हैन अब आफ्नो काम गर्न सुरु ओके अनि त्यस पछाडि यसलाई बसालेर साँझ नपरि यिनीहरू जान्दैनन् अनि त्यस पछाडि पढ्न बसाल्नुपर्छ एकछिन पढ्ने त नि हेयर स्टाइल बनाउँछु भनेर लागेको त बनाएको थिएँ होइन अनि पछाडि त को क्लिप निस्केर हुन्छ नि सबै बाहिर आइदिइराखेँ जस्ताको तस्तै अहिले त यस्तो बनाइदिएँ नि आउँदैन कि हेयर स्टाइलहरू बनाउनलाई यही सो के गरौँ टाइपको भइरहेछ कि एकछिन भिडियो एडिटिङ गर्छु त्यो ड्राई हेयरको लागि बनाएको भिडियो एडिट गरेर आज पोस्ट गरिदिन्छु अब म 4:30 5 बजेसम्म त्यो भिडियो पोस्ट गर्न पाइयो भने एउटा काम भए पनि सकिन्छ सो म अब भिडियो एडिटिङ गर्छु एकैछिन त्यस पछाडि फेरि बेलुका एकछिन टाइम भयो भने चाहिँ यो भिडियो एडिट गर्नुपर्छ के घरको काम कहिले पनि सकिँदैन कि त्यो मेरो मात्रै हो कि हजुरहरूको पनि हो प्लिज कमेन्ट डाउन बिलो है म चाहिँ यस्तो आज यस्तो छिटो गर्छु भनेर सबै सिधाएर एकछिन बस्छु भने त यति धेरै काम हुन्छ नि लास्टमा टाइम सेम त्यही नै पुगिहाल्छ क्या त्यही भएर मेरो मात्रै हो कि सबैजनाको त्यही प्रब्लम हो प्लिज कमेन्ट गर्नु है अलिकति मोटिभेट फिल गरिन्छ नि त भोलिको लागि मुङ्कुको स्कुलमा क्रिसमसको ड्रेस लगाएर पठाइदिनु भनेको थियो होइन सेन्टा क्लज भनेर त यो लाउनु मान्दैन यसले कहिले पनि त्यस्तो कृष्णजी बन्न मान्छ बल्ल गरेर कृष्णजी बनाएको थिएँ एकपटक त्यही हो सानोमा बल्ल रोइ गरेर दिनभरि लागेर एउटा फोटो खिचेको थिएँ त्यस्तो दुःख दिएर चाहिँ यसलाई केही पनि नबनाउने अब मैले है अनि भनेको थियो अब कि रेड टी सर्ट कि सेन्टा क्लज बनाएर पठाउनु भनेको छु मुङ्को चाहिँ रेड टी सर्ट लगाएर जान्छ तर यसको कुनै पनि रेड टी सर्ट छैन होइन त्यही भएर आज यसो सपिङ गर्न जानु पाइन्छ कि मुङ्को न्युमा भन्ने सोचेको थिएँ तर पाइएन बाबुको ढिला हुन्छ अरे बाबुले अब न्यु रोडबाट नै ल्याइदिन्छु भन्छ अब कस्तो ल्याइदिन्छ भरे हेरौँला बाहिर तरकारी ल्याए जस्तो छ हेर्न जानु पर्यो के ल्याएको छ गइसक्यो काउली गोलभेडा बनिरहेको छ काउली गोलभेडा घरमै छ सो चाहिँदैन त्यही भनेको सुने अब देख्न पाएको छैन त्यति मात्रै लिएर आएको त होइन होला तर छुट्टिहाल्यो ढोकाको पछाडि कपडा झुन्ड्याएको हुन्छ कि त्यो हामी नेपालीहरूको सबैको घरमा हुन्छ होला है कमेन्ट गर्नु होइन अनि कस्तो अग्ली कस्तो फोरिदिन्छ कि त्यही भएर अलिकति कट गर्ने ट्राई गरिदिएको
If it's fine by you, I'll take the passenger seat. I got my hands out the window, feeling the ocean breeze. Are we going again? Just you and I. सो गाइज मैले खाना पनि अलमोस्ट बनाइसकेँ होइन अब दुध किन्न जानुपर्ने छ दुध किन्न जान्छौँ मुङ्को र म ल बाई बाई ल बाई बाई भन्दै हतार छ हजुरलाई भर्खर खोल्दा बाँच्दैन र अब मुङ्को र म गएर दुध लिएर आउँछु You want to sit here, touch here. Go on. You want to touch here, go on. के नि त्यो भने चाहिँ यु वान्ट टु टच हियर गो भन अरे 9:15 बजेको छ बाबु भर्खर घर आइसक्यो ड्याडी र मुङ्कुले माम खाइसक्छौ सो अब बाबुलाई गेट खोलिदिनु जान्छु तल My hands out the window, feeling the ocean breeze. If it's fine by you, I'll be beside you, staring out the window, looking at the summer view. Fine by you, I'll be next to you. If it's fine by you, I'll be beside you. गाइज मेरी क्रिसमस मुङ्को स्कुल जाँदैछ सेन्टा बनाए होइन नि त यो त हामीले त रेड कलरको टी सर्ट मात्रै लगाएको नि है चितुवा टी सर्ट लगाएर है So guys, now I'm gonna end this vlog over here है नेक्स्ट ब्लगमा भेटौँला लाइक शेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला हस् त थ्याङ्क यू